अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो मुलुकमा किशोर किशोरीमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको पहुँचको बारेमा केही चर्चा गर्छौँ। हामी कहाँ आज पनि 20 वर्षभन्दा अगाडि गरिने विवाहलाई गैर कानुनी मानिन्छ र यसरी बाल विवाहमा संलग्न हुने जो कोहीलाई पनि कानुनी कारबाही हुन्छ। र अर्को समस्या के पनि हो भने यसरी 20 वर्षभन्दा अगाडि भएको विवाहको दर्ता नै हुँदैन र त्यही अवधिमा केही भएर बच्चाको जन्म भइहालेको खण्डमा बच्चाको जन्म दर्ता समेत हुँदैन। यसले गर्दाखेरि लामो समय पछिसम्म पनि यो नागरिकता लिने समयसम्ममा पनि धेरै धेरै अप्ठ्याराहरू आउने सम्भावना एकदम धेरै हुन्छ। अब हामी कहाँ बाल विवाह हुनु पछाडिका कारणहरू के हुन् त भन्दा थुप्रै कारणहरू छन्, तर एउटा कारण हो किशोर किशोरीहरूको बीचमा हुने असुरक्षित यौन गतिविधि। असुरक्षित यौन गतिविधिका कारण यदि किशोरीले गर्भधारण गरिहालेको खण्डमा पनि उनीहरू बाध्यतावश बाल विवाह गर्न बाध्य हुन्छन् र यसरी बाल विवाह गरिसकेपछि उनीहरूले धेरै अप्ठ्याराहरूको सामना पनि गर्नुपर्ने हुन्छ। तर समाधान एकदमै सजिलो हुन्थ्यो यदि बालबालिका विशेष गरेर किशोर किशोरीहरूसम्म यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा सजिलैसम्म पुर्याउन सक्ने हो भने। यसका लागि मुलुकभरि नै विभिन्न किसिमबाट पहलहरू थालिएका छन्, प्रयासहरू भइरहेका छन्। सरकारी स्तरबाट प्रयास भएका छन्, नागरिक समाज संस्थाहरूको तर्फबाट प्रयास भइरहेका छन्। अब त किशोर किशोरीहरू आफै पनि अगाडि बढिरहेका छन् यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा किशोर किशोरीहरूसम्म पुर्याउनका लागि। मोरङको बुढीगङ्गा गाउँपालिकाको कुरा गर्ने हो भने यहाँ मिश्रित समुदायको बसोबास छ, तर पनि अलिकति पछाडि पारिएको ऋषिदेव समुदायको जनसङ्ख्या अलिक बढी नै छ। अनि हामीले आजको अङ्कमा यही बुढीगङ्गा 2 सकमाहामा रहेको उपस्वास्थ्य चौकीका इन्चार्ज रविन्द्र मेहतासँग यो क्षेत्रका किशोर किशोरीहरूसम्म यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा कसरी पुगेको छ, कस्तो अवस्थामा छ भन्ने बारेमा थोरै जानकारी लिएका छौँ। केही समय अगाडि रेकर्ड गरिएको यो मोरङको बुढीगङ्गा 2 सकमाहा स्थित उपस्वास्थ्य चौकीका इन्चार्ज रविन्द्र मेहतासँग गरिएको कुराकानीको सानो अंश अब हामी राख्दैछौँ। किशोर किशोरीहरूको कुरा गर्दाखेरि उनीहरूमा यो यौन अनि प्रजनन सम्बन्धी जानकारी जुन हामी शिक्षा त्यसको बारेमा कतिको उनीहरू जानकार रहेको तपाईँ पाउनु भएको छ? अब मोरङकै परिवेशमा भन्नुपर्दा भन्दा पनि अब मेरो कार्यक्षेत्र टङ्की सिलमारी रहेको छ र यो टङ्की सिलमारी भनौँ न मोरङकै सबै समुदायलाई समेट्ने गरेर चाहिँ प्रतिनिधित्व गर्ने भएकोले चाहिँ म यहाँको जुन किशोर किशोरी 15देखि 20 वर्ष जुन भन्नुभयो उहाँहरूमा एकदम यो प्रजनन स्वास्थ्य सम्बन्धमा पुरा डिटेल भन्दा पनि लिटिल नलेज चाहिँ छ यो पढिराख्दा हैन। तर त्यो जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले चाहिँ भेटिएको थिएन। तर यसलाई चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू सिभिल नेपालको सहयोगमा हामीले जुन उहाँहरूलाई ओरिएन्टेसन भयो प्रजनन स्वास्थ्य सम्बन्धी किशोर किशोरीको लैङ्गिक सम्बन्धी चाहिँ हामीले जहाँ ओरिएन्टेसन गरेको छौँ यो समुदायमा कहिलेकाहीँ हामी अन्तर्क्रियाहरू गरिराख्दा चाहिँ त्यतिखेर चाहिँ हामीले एवारनेस त्यो विषयमा चाहिँ गरेका छौँ। तर जुन भेट्नुपर्ने जुन सङ्ख्यामा हुनुपर्ने यो मोरङ जस्तो ठाउँमा पनि त्यो चाहिँ एकदमै लिटिल त्यस्तो धेरै नलेज चाहिँ छैन। एकदम एकदम हजुर त्यो स्वाभाविक हो। यो भन्ने कुरा कतै कतै यथार्थ रहेकोले नै हामी भन्दछौँ कि लिटिल नलेज डेन्जरस भनेर भन्छौँ। कारण चाहिँ यही हुने यथार्थ रहेको छ त्यसमा लुकेको छ। किनभने कम ज्ञान भयो भने झन् डर हुँदो रहेछ। अलिक डिटेल भयो भने सबै कुरा छर्लङ्ग हुन्छ अनि त्यसपछि कहाँ जाने के हुन्छ हैन। अब कम नलेज हुँदा चाहिँ अब
एकदम नर्भसनेस, कहाँ जाने, डराउने, लजाउने त्यस्तोहरू चाहिँ एक समस्या हुने चाहिँ एकदम त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई अझ त्यो विषयमा क्षमतावान बनाउने गर्न चाहिँ गर्नुपर्छ हामीले। अहिले भने जस्तै 15 देखि 20 वर्षका किशोरहरू अनि किशोरीहरू पनि उनीहरू यो प्रजननसँग सम्बन्धित यौनसँग सम्बन्धित समस्या लिएर कति आउँछन्? अब यस हेल्थ पोस्टमा एउटा तपाईँले कुरा जोडौँ होइन, यो नजिकको अब स्वास्थ्य संस्था र त्यो प्रजनन अनि त्यो सम्बन्धी चाहिँ पहिले म यहाँ बसेको लगभग 3 वर्ष भयो, पहिलेको तुलनामा अहिले चाहिँ सेवा लिन बढी आइरहेको छन्। तर के छ अझ पनि धेरै लुकेका छन्। त्यो मलाई जहाँसम्म लाग्छ यो समुदायमा यहाँ नजिकै छ, यहाँ गयौँ भने चाहिँ सबैतिर कुरा अलिकति गोपनीयता नहुने हो कि भन्ने उहाँहरूमा चाहिँ भ्रम भएर चाहिँ उहाँहरू त्यति धेरै खुलेर आउँदैनन्। बरु क्लिनिकतिर जानुहुन्छ, उता सहरीतिर, उता विराटनगरतिर जानुहुन्छ। अब के हिसाबले भने त्यता गयौँ भने चिनेको कोही हुँदैन, त्यस कारणले त्यता जानुहुन्छ। तर हामी निरन्तर यो कि यस समुदायका यहाँका चाहिँ यो सेवाको लागि चाहिँ अथवा प्रजनन स्वास्थ्य सम्बन्धी समस्या भनौँ 1-2वटा भनौँ, जस्तै उहाँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ पुरुषको हकमा चाहिँ जुन पुरुषको लिङ्गहरूमा चाहिँ छालाको समस्याहरू भनौँ न, चिलाउने समस्याहरू, दाँत धुने समस्याहरू, त्यस्तो समस्याहरूले, तर त्यो चाहिँ उहाँहरूले लुकाएर राख्नुहुन्छ। जब समस्या एकदमै धेरै ठुलो भइसकेपछि अनि मात्रै आउनुहुन्छ। महिनौँ 2 महिनासम्म समस्याहरू भएर बसिरहेको हुन्छ तर भनिरहेको हुँदैन। तर हामीले जुन ओरिएन्टेसनहरू गराएका छौँ त्यहाँबाट चाहिँ हामीले एकदम उत्साहजनक चाहिँ उपलब्धिहरू पाएका छौँ र उहाँहरू आउनुभएको छ, सेवा लिनुभएको छ। र अहिले विशेष गरेर चाहिँ हामी कहाँबाट जुन किशोर किशोरीहरू अब भनौँ न, हामी एउटा सेक्टरमा कता कता चुकेका छौँ कि हाम्रो समाज एउटा कस्तो समाज भनेपछि एकदमै हामीले आफ्ना हुन त त्यो राम्रै पनि एउटा पक्ष भने अर्को पक्ष अलिकति कता कता हामी हेऱ्यौँ भने चाहिँ त्यो नराम्रो पनि हो। के सेन्समा मैले भने त्यो किशोर किशोरीहरू एउटा उमेर भइसके पछाडि अहिलेको यो समाजमा त्यो लभ एफेयर त हुन्छ र अलिकति अब त्यो किशोर किशोरीहरूमा यौन सम्बन्धीको जिज्ञासाहरू पनि हुने भएकोले चाहिँ उहाँहरू खुलेर त्यो कुरा राख्न पनि पाउँदैनन् र गर्न पनि सक्दैनन्। समाजले हेर्ने बित्तिकै उहाँहरूलाई नराम्रो दृष्टिकोणले हेर्ने भएकोले चाहिँ त्यस्ता कारणबाट पनि समस्या सिर्जित भएर आइरहेका हुन्छन्। अब मनसाय भइसकेपछि त्यस्ताहरू अलिकति त्यो हुने भएकोले चाहिँ समस्या। र हामीले जुन एवारनेस अथवा ओरिएन्टेसनहरू गराइसकेर उपलब्धि जुन पाएका छौँ त्यो एकदमै राम्रो उपलब्धि, किनभने यहाँबाट त्यो उमेरका एटलिस्ट परिवार नियोजनको साधनहरू चाहिँ प्रयोग भएको चाहिँ छ। त्यो चाहिँ मलाई चाहिँ एकदम उपलब्धिजनक चाहिँ लागेको छ। बुढीगङ्गा क्षेत्रमा केही समय अगाडिसम्म बाल विवाहको सङ्ख्या निकै धेरै हुन्थ्यो, तर यसमा अहिले केही कमी चाहिँ आएको छ। विशेष गरेर ऋषिदेव समुदायका बालबालिका अनि किशोर किशोरीहरू नियमित विद्यालय जान थालेपछि बाल विवाहको सङ्ख्यामा पनि केही कमी आएको हो कि भनेर महसुस गरिएको छ। यसै गरेर त्यहाँ किशोरी सशक्तिकरण केन्द्रले विभिन्न गतिविधिहरू सञ्चालन गरिसकेपछि पनि बाल विवाहमा केही कमी आएको त्यहाँका किशोर किशोरीहरूले महसुस गरेका छन्। तर यति हुँदाहुँदै पनि एकदम शून्यमा चाहिँ पुगेको छैन बाल विवाह। किनभने भने यहाँ ऋषिदेव समुदायले मात्रै बाल विवाह गर्ने भने होइन, अरू समुदायका किशोर किशोरीहरू पनि बाल विवाहमा संलग्न भइ नै रहेका छन्। यस्तो बेलामा यो सकमाहा स्थित उपस्वास्थ्य चौकीमा परिवार नियोजनका विभिन्न अस्थायी साधनहरूको प्रयोगबारे जानकारी लिनका लागि होस् वा यी प्रयोगै गर्नका लागि केही यो साधनहरू लिनका लागि किशोर किशोरीहरू कतिको आउँछन् होला त? अब अनम्यारिडका केसमा चाहिँ त्यो सेन्समा चाहिँ पुरुषहरू मात्रै, महिलाहरू चाहिँ हिचकिचाएका छन् होइन, त्यस्तो खुलेर आउनु भएको चाहिँ छैन। अब भनौँ न 0.5% अथवा त्योभन्दा पनि अझ न्यून, हजारौँ जनामा एकजना चाहिँ
कहिलेकाहीँ त्यस्तो आउनुहुन्छ, तर त्यसलाई चाहिँ हामी गोपनीयताको ढङ्गबाट चाहिँ हामीले सेवा दिएका छौँ। आउँदैन भन्ने चाहिँ छैन, तर आइरहेको छ। हामी त्यस्तो छ। महिलाहरू पनि आउनुहुन्छ, तर एकदमै नगन्य मात्रामा आउनुहुन्छ उहाँहरू त्यस्तो सेवा लिन। सकमास्थित उपस्वास्थ्य चौकीका इन्चार्ज रविन्द्र मेहता सँगसँगै अरू पनि थुप्रै व्यक्तिहरू अहिले किशोर किशोरीहरूसम्म आफै पनि पुग्न थालेका छन्। यो विभिन्न खाले किशोर किशोरी परामर्श लिएर। यो किशोर किशोरी परामर्श भनेको चाहिँ के रहेछ त? अब यहाँ मुख्य रूपले त यहाँ अब जस्तै प्रजनन स्वास्थ्य सम्बन्धी नै बुझ्नलाई आउनुहुन्छ। त्यसपछि एचआइभी एड्सहरूको विषयमा चाहिँ के रहेछ भन्ने कुराहरू, अनि यो कहिलेकाहीँ चाहिँ परिवार नियोजनकै बारेमा पनि बुझ्नु आउनुहुन्छ। र मुख्य रूपले चाहिँ जिज्ञासा, कस्तो खालको जिज्ञासाहरू हुन्छ भने नि उहाँहरूलाई क्युरियोसिटी एकदमै, अब त्यो उमेरै त्यो क्युरियोसिटी क्रिएटिभ भएकोले गर्दा चाहिँ नयाँ नयाँ अनुभवहरू, मलाई यस्तो हुँदैछ सर, यस्तो छ, अब मैले के गर्ने भनेर सरसल्लाह सुझावको लागि चाहिँ आउनुहुन्छ। र मुख्य रूपले भनौँ न किशोर किशोरी अवस्थामा जुन समस्याहरू, उहाँहरूको जुन शारीरिक परिवर्तनहरू सँगसँगै भावनात्मक परिवर्तनहरू देखिन्छ, त्यस कारणले गर्दा उहाँहरू चाहिँ कता कता अर्कै बाटोतिर डोरिने हो कि अथवा त्यस्तो समस्याहरू, अब जिज्ञासा लाग्यो, अथवा कहिलेकाहीँ चाहिँ कतिपय अवस्थामा पुरुषहरूको हकमा चाहिँ जस्तै पेनिसको भनौँ लिङ्गको जुन माथिको जुन कभरिङ हुन्छ त्यो रिट्र्याक्ट नभएको अवस्थामा यो के हो भन्ने, यो किन यस्तो भन्ने कुराहरू कतिपय अवस्थामा लिएर आउँछ भने, अब जस्तै महिलाहरूको हकमा चाहिँ महिनावारीको विषयहरू एकदमै बढी आइरहेको देखिन्छ। महिनावारी र अर्को कुरा चाहिँ त्यो जुन स्तनको समयमा अब महिनावारीको समयमा दुख्ने र त्यस्तो समस्याहरू पनि बढी आइरहेको छ हाम्रो यहाँ। र सरसल्लाहको लागि हामी, र अब अघि नै मैले फेरि पनि त्यो एचआइभी एड्सहरू, एसटिआईहरू, जस्तै उनीहरूले त अब स्कुलमा विद्यालयमा पढेका हुन्छन् यो भिरिङ्गी, यो एसटिआई, एचआइभी एड्स, तर उहाँहरू क्लियर भइसक्या नहुँदा चाहिँ यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ खुलेर के हो त भनेर चाहिँ बुझ्न हामी कहाँ चाहिँ आउनुहुन्छ। किशोरीहरूलाई परामर्श दिनको लागि कसले दिन्छ तपाईले? किशोरीहरूलाई चाहिँ परामर्श दिनै पर्दा चाहिँ खुलेर भन्नुपर्दा चाहिँ अब हामी कहाँ म्यान पावर 2 जना हुनुहुन्छ हैन, नर्सिङ स्टाफ हुनुहुन्छ। उहाँहरू कहीँ किशोरीहरूको लागि चाहिँ हामी उहाँहरूलाई नै स्पेसल पठाइदिन्छौँ, र किशोरहरूलाई दिनु पर्यो भने हामी दिन्छौँ। हामी प्यारामेडिक्स हुनुहुन्छ। अब त यो उपस्वास्थ्य चौकी मात्रै नभइकन त्योभन्दा बाहिर विद्यालयमा अनि सँगसँगै अब समुदायकै अब किशोर किशोरी सशक्तिकरण केन्द्रहरू भए, यी सबै ठाउँहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिन थालेको छ। त्यसो भए यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षामा के कस्ता विषयहरू समेटिने रहेछ त? यसमा अब भन्ने पर्दा अब हाम्रो सिभिल नेपालको सहयोगमा कहिलेकाहीँ अर्कै संस्था सहयोग गर्नुहुन्छ, अथवा हामी नै नेपाल सरकारकैबाट पनि हामीले यो किशोर किशोरीहरूलाई विशेष गरेर चाहिँ उहाँहरूको जिज्ञासालाई समेट्ने गरी उहाँहरूको जुन परिवर्तनहरू जुन किशोर किशोरी अवस्थामा देखिन्छ त्यस्ता समस्याहरू र त्यो समस्याहरू त्यसबाट हुने भावनात्मक परिवर्तनहरू गर्दा उहाँहरू जुन बाटोतिर भनौँ न नकारात्मक देखासिखी गरेर नकारात्मक व्यवहारहरूतिर लाग्नु हुन्छ नि, त्यताबाट चाहिँ कसरी व्यवहार परिवर्तन गर्ने, कसरी आफ्नो जीवनलाई चाहिँ राम्रो बनाउने भन्ने चाहिँ सिपहरू उहाँहरूलाई हामी दिन्छौँ। अब उदाहरणको रूपमा हामी लिन सक्छौँ, जस्तै जाँड रक्सी चुरोट एकदमै धेरै, अझै भनौँ यहाँ त्यो आइडियु त्यो ड्रग्सहरू युज गर्ने, स्कुलमा जान्छन्, स्कुलको उता पछाडि टोयलेटतिर गएर ड्रग्सहरू युज गर्ने भेटिएको छ। यहीँ नजिकैको स्कुलमा पनि छ, उता त्यो देखिन्छ हैन। त्यस्ता नराम्रा कुलत बानीहरूबाट कसरी त्यहाँबाट हट्न सकिन्छ, कसरी त्यहाँबाट चाहिँ व्यवहार परिवर्तन गरेर राम्रो बानी व्यवहारहरू अपनाउन सकिन्छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ सिकाइ हामी
त्यसलाई चाहिँ व्यवहार परिवर्तनका लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ जस डोर्याउनलाई चाहिँ हामी छलफल गरेर यसरी जानुभयो भने चाहिँ राम्रो हुन्छ। अहिले त यो सकमास्थित उपस्वास्थ्य चौकी प्रमुख रविन्द्र मेहता आफै पनि स्वास्थ्य चौकी बाहिरै पनि विभिन्न ठाउँहरूमा गएर किशोर किशोरीहरूसम्म यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिन जानुहुने रहेछ। अब फरक फरक ठाउँमा जाँदाखेरि सबैको बुझाइ त समान हुँदैन, सबैले समान किसिमले बुझ्नै पर्छ विषय भन्ने पनि हुँदैन। यस्तो बेलामा यो तालिमका लागि फरक फरकमा ठाउँमा जाँदाखेरि उहाँले कुनै त्यस्तो अनौठो रमाइलो अनुभव केही सङ्घाल्नु भएको पो छ कि? अब एकदमै राम्रो प्रश्न सोध्नुभयो। यसमा चाहिँ एकचोटि यही सिभिल नेपालले आयोजना गरेको एएसआरएसकै ट्रेनिङ दिन जाँदा फेसिलिटेटरको रूपमा जाँदा चाहिँ जस 1 नम्बरको एकदमै भनौँ न उहाँ मतलब त्यति धेरै भर्खर 2-4 क्लास पढेको, उहाँ त्यति धेरै भनौँ न एजुकेसन लेभल अलिक कमै भएको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यो जुन हामीले त्यो डिमोन्स्ट्रेसनको लागि चाहिँ जुन डिल्डो हुन्छ त्यो लिङ्ग र कन्डम डिमोन्स्ट्रेसन कसरी गर्ने भनेर चाहिँ देखाउँदा उहाँ त्यतिखेरदेखि नै यति धेरै त्यो हाँस्नुभयो। अनि जति भन्दा पनि त्यो क्लासभरि नै हाँसेर मलाई चाहिँ एकदमै अप्ठ्यारो भएको थियो कि त्यो दिन। त्यो चाहिँ एकदमै त्यो विशेष गरेर अरू सबै ठिकै रह्यो, तर त्यो डिमोन्स्ट्रेसनको बेलामा उहाँहरूको जुन प्रतिक्रिया आयो एकदमै छी गर्नुभयो होइन। हात एकदमै समस्या जस्तो भयो मलाई। त्यो चाहिँ एकदमै अरू त सबै जस राम्रै भइरहेको छ। अहिले त किशोर किशोरी परामर्श, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा जस्ता कार्यक्रमहरू किशोर किशोरीको पहुँचसम्म पुग्न थालेका छन्, कम्तीमा पनि यो बुढीगङ्गा क्षेत्रमा। अब यसले बालबालिका अनि किशोर किशोरीहरूलाई निश्चित रूपमा केही राम्रो त गरेकै होला, तर पनि अहिलेको समयमा किशोर किशोरीहरूलाई अझै राम्रो बनाउनका लागि, राम्रो गर्नका लागि, केही थप जीवन उपयोगी सिप दिनका लागि अरू केही कुराहरू गर्न सकिन्छ कि भन्ने बारेमा यो उपस्वास्थ्य चौकी इन्चार्ज रविन्द्र मेहता के सोच्नुहुन्छ त? अब एवारनेसको पाटो एउटा सेक्टर छँदैछ, त्यसमा नि हामी किशोर किशोरीहरूलाई मात्रै एड्रेस गरिरहेको छौँ। हाम्रो समुदायमा जो किशोर किशोरी अलिकति अब उहाँहरू अबको हाम्रो कम्युनिटी भनेको अलिकति अगाडि बढेको भनौँ न, जुन एजुकेसनको लेभलहरू विकसित भइरहेको अवस्थामा चाहिँ उहाँहरू धेरैजसो पढे लेखेको हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई चाहिँ धेरै कुरा अवगत भए तापनि हाम्रा समुदायका जुन अभिभावकहरू हुनुहुन्छ, अलिकति मलाई जहाँसम्म लाग्छ अभिभावकहरूलाई पनि यस विषयमा चाहिँ एवारनेस गर्नुपर्ने देखिन्छ। र त्यसले चाहिँ के बेनिफिट हुन्छ भने चाहिँ ती किशोर किशोरीहरू गएर अभिभावकसँग ठोकिने भएकोले गर्दा हाम्रो समाजमा अभिभावक नै गाइडिङको रूपमा रहेकोले गर्दा चाहिँ दुवैजनाको बुझाइ हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि हामीले अब यो गर्भधारणको विषयमा अथवा यो हामी कहाँ जुन स्वास्थ्य सेवाहरू लिन आउने विषयमा म तपाईँलाई अलिकति जोड्छु होइन। बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने 10वटा त हामीले यतिकै घरमै बसी पाइदियौँ, अनि तपाईँ मतलब त्योहरू चाहिँ हस्पिटल गएर बच्चा पाउनुपर्छ, घरमै हुन्छ, किन जानु पर्यो भन्ने कुराहरू चाहिँ यो मैले त्यही भएर मैले जोडेँ। अभिभावकलाई पनि यो ज्ञान हुनुपर्छ। पहिले यो सेवा सुविधाहरू थिएन, त्यस कारणले तपाईँहरूले त्यसरी पाउनुभयो। अबका दिनमा सेवा सुविधा छन्। पहिलेका मातृ मृत्यु दरहरू एकदमै धेरै थियो। कारणहरू यिनै हुन् नि, बालविवाह हुन्, कमै उमेरमा गर्भधारण हुन्, मल्टिपल मतलब छिटै बच्चा जन्माउने गर्दा र सर्भिसहरूको जुन पहुँच हुनुपर्ने त्योहरू नभएकोले गर्दा चाहिँ मातृ मृत्यु दर, बाल मृत्यु दर एकदमै धेरै नै थियो। तर अहिलेको समयमा त्यो कुराहरू अलिक कम भएको छ। त्यो कुराहरू हामीले अभिभावकलाई बुझाउन पनि जरुरी छ। त्यस्ता खालका अभिभावकहरू पनि छन्। त्यही भएर हामी अझै पनि जुन
जुन ओरिएन्टेसनहरू अथवा ट्रेनिङहरू दिइरहेका छौँ, मलाई के लाग्छ भने त्यो ट्रेनिङहरू जहाँसम्म पुग्नुपर्ने त्यस्ता खालका कम्युनिटीहरूलाई समेट्नुपर्ने त्यो समेट्न चाहिँ अझै हामीले सकेका छैनौँ। त्यो कम्युनिटीलाई चाहिँ हामीले समेटेर जानुपर्छ, अनि मात्रै हामी यो कार्यक्रम अथवा यो जुन हामीले नाराको रूपमा विवाह 20 वर्ष पारी गर्नुपर्छ अथवा प्रजनन स्वास्थ्यको हिसाबले राम्रो हुन्छ, स्वास्थ्यको सामाजिक रूपले हरेक हिसाबले जुन राम्रो कुरा छ त्यो चाहिँ अनि मात्रै हामी सक्सेस हुन्छौँ। नभए चाहिँ यो खाली मात्रै हामीले किशोर किशोरीलाई टार्गेट गरेर हुँदैन। त्यसरी चाहिँ हामीले अभिभावकलाई, त्यो पनि कस्ता खालका अभिभावकलाई जो चाहिँ रिमोट हुनुहुन्छ, मार्जिनलाइज हुनुहुन्छ, अब दिनभरि फ्याक्ट्रीमा गर्नुहुन्छ, उहाँहरू टाइम दिनुहुन्न, उहाँहरूको टाइम मिलाएर कुन दिन छुट्टीका बिदाका दिन उहाँहरूलाई चाहिँ समावेश गरेर चाहिँ उहाँलाई एड्रेस गर्नुपर्छ, अनि मात्रै सक्सेस। रोहन, विनिता, विवेक, सराना, तिमीहरू ठिक त छौ? आज भोलि किन मेरो मन खुसी नै हुन सक्दैन। मनमा नराम्रा विचार आइरहन्छन्। मलाई त जिन्दगी नै बेकार लाग्न थालिसक्यो। कहिलेकाहीँ त मर्न पनि मन लाग्छ। म के गरौँ? आजकल म केही कुरामा पनि फोकस गर्न सक्दिनँ, जहिले रिस उठ्छ। अस्ति त घरमा पनि धेरै रिस उठेर सबै सामानहरू तोडफोड गरिदिए। नाइ, मलाई स्कुल जानै मन लाग्दैन, किनकि एकदम डर लागिरहन्छ। मन पनि आँटिरहन्छ। हिजो राति त टाउको दुखिरहेको थियो अनि पेट पनि दुखिरहेको थियो। किन होला? मेरो बच्चाको उमेर अनुसारको विकास नै राम्रोसँग भइरहेको छैन। मलाई आजभोलि चुरोट, रक्सी र लागु पदार्थको लत लागेको छ। नखाइ बस्नै सक्दिनँ, छोड्नै सक्दिनँ। मलाई मद्दतको खाँचो छ। आई निड हेल्प। बाल बालिका र किशोर किशोरीहरूमा पनि मानसिक स्वास्थ्य समस्या हुन सक्छ। बालबालिका र किशोर किशोरीहरूको भावना, व्यवहार र विचारमा परिवर्तन भयो र त्यसले उनीहरूको दैनिकीमा असर गरेको छ भनेदेखि त्यो मानसिक स्वास्थ्य समस्या अथवा मनोरोग हुन सक्दछ। उनीहरूमा देखिने विभिन्न शारीरिक लक्षणहरू पनि मनोरोगको लक्षण हुन सक्छ नि। हो, बालबालिका र किशोर किशोरीहरूको मानसिक स्वास्थ्य समस्याको पहिचान गरी बाल मनोचिकित्सक वा चिकित्सा मनोविदको सल्लाह अनुसार उपचार गरेर निको पार्न सकिन्छ। बालबालिका र किशोर किशोरीहरूको मानसिक स्वास्थ्य बारे संवेदनशील बनौं। तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्धर। केही समय अगाडि हामीले यो मोरङको बुढीगङ्गा गाउँपालिका 2 सकमास्थित उपस्वास्थ्य चौकी इन्चार्ज रविन्द्र मेहतासँग केही समय अगाडि हामीले गरेको कुराकानीका केही अंश समेटेका हौँ। हामीले उहाँसँगको कुराकानीमा यो बुढीगङ्गा क्षेत्रका किशोर किशोरीहरूसम्म यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षाको पहुँच कस्तो छ त भन्ने बारेमा केही चर्चा गरेका थियौँ। अब हामी कार्यक्रममा अगाडि बढ्दैछौँ। यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको क्षेत्रमा भएका कार्यक्रम बारेको जानकारीतर्फ स्तम्भ बाल अधिकार गतिविधिमा। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोभिड-19 विरुद्धको खोप असार 9 गतेदेखि वितरण गर्ने भएको छ। यसका लागि साताभित्रै 20 लाख डोज खोप आइपुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2 चरणमा खोप अभियान सञ्चालन गरिनेछ। कान्तिपुर दैनिकमा उल्लेख भए अनुसार पहिलो चरणमा 27 जिल्लामा पहिलो मात्रा खोप
असार 9 गतेदेखि 15 गतेसम्म र दोस्रो मात्रा साउन 2 गतेदेखि 8 गतेसम्म लगाइनेछ। दोस्रो चरणमा बाँकी 50 जिल्लामा पहिलो मात्रा भदौ 5 गतेदेखि 11 गतेसम्म र दोस्रो मात्रा भदौ 27 गतेदेखि असोज 1 गतेसम्म लगाउने तयारी छ। बुस्टर डोज लगाउने बारे भने मन्त्रालयले केही भनेको छैन। स्वास्थ्य विभागले पहिलो चरणमा काठमाडौँ, ललितपुर, भक्तपुर, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, पर्सा, सिन्धुली, काभ्रेपलाञ्चोक, चितवन, कास्की, बागलुङ, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप लगाउने तयारी गरेको हो। नेपालमा 5 देखि 11 वर्ष समूहका बालबालिकाको संख्या करिब 39 लाख छन्। खोप कोभ्याक्स सुविधा अन्तर्गत निशुल्क प्राप्त हुन लागेको हो। यो उमेर समूहका बालबालिकाका लागि खोप खरिद गर्न सरकारले 6 अर्ब रुपियाँ भन्दा बढी लाग्ने अनुमान गरेको थियो। सरकारले खोप लगाउने मिति त घोषणा गरेको छ, तर यो सँगै अभियानका लागि आवश्यक तयारी भने अझै पनि पूरा भएको छैन। स्वास्थ्य विभागले 30 जिल्लाका स्वास्थ्य कर्मीलाई मात्र तालिम दिएको छ। स्वास्थ्य विभागका अनुसार बालबालिकाले दिइने खोपमा 0.9% सोडियम क्लोराइड मिसाउनुपर्छ। मिसाएपछि हल्लाउने तरिका पनि छुट्टै हुन्छ। सिरिन्ज पनि 0.9 मिलिमिटर मार्जिनको हुने र अन्य उमेर समूहलाई लगाउने जस्तो सहज नहुने भएकोले तालिमको आवश्यकता भएको हो। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। हामीसँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि आजको कार्यक्रम बारेमा केही विचारहरू सुझावहरू भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै युट्युबको हाम्रो च्यानल 7 बाल सरोकारमा यहाँले आजको कार्यक्रम, आजगारीका सबै कार्यक्रमहरू आफूलाई पाएक पनि कुनै पनि बेलामा हेर्न सक्नुहुन्छ। 7 बाल सरोकार कृपया सब्स्क्राइब गरिदिनुहोला। अनि सब्स्क्राइब गरिसकेपछि सँगैको बेल आइकन दबाउन नभुल्नुहोला। कार्यक्रम मन परेमा लाइक, सेयर गर्न सक्नुहुन्छ भने तपाईँले कार्यक्रमबारे गर्नुहुने कमेन्टले हामीलाई यो कार्यक्रम अझ बढी प्रभावकारी बनाउन धेरै सहयोग पुग्छ। अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि कार्यक्रममा फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्दर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार। ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार, सरोकार। बाल अधिकार हामी सबैको